नमस्कार दर्शक महानुभाव यतिखेर हामीसँग हाङनानका नायक निर्माता एवं नेपाली चलचित्र जगतका एक हस्ती जो हङकङमा रहनुहुन्छ र नेपालमा आएर चलचित्र जगतमा लगानी गर्नुहुन्छ आफ्नो कला प्रस्तुत गर्नुहुन्छ हेमन्त कृष्ण पन्दाक यतिखेर हाम्रो साथमा हुनुहुन्छ र हामी विराट चोकमा उहाँको हाङनान पहिलो र दोस्रो चलचित्र पहिलो र दोस्रो सो हुँदैछ दोस्रो सो चाहिँ हाउसफुल गएको जानकारी प्राप्त भएको छ यसै विषयमा हाङनानको विराट चोक सोबारे हाङनान नायक हेमन्त कृष्ण पन्दाकसँग केही प्रश्नहरू गर्नेछौँ आउनुहोस् कुराकानी गरौँ यहाँलाई स्वागत छ थ्याङ्क यू धन्यवाद हाङनानको अघि बिहान र अहिले दिउँसोको सो बारे बताइदिनुहोस् बिहानको सो 9 बजेको थियो एर्ली सो भएकोले गर्दाखेरि दर्शकहरू त्यति अहिले सेकेन्ड सो जति जम्मा हुन सक्नु सकेको थिएन र अहिले त्यसैले गर्दाखेरि सेकेन्ड सो चाहिँ अहिले भित्र चाहिँ अब प्याक प्याक होइन हाउसफुल ठाउँ छैन बस्ने ठाउँ एज एन एक्टर र प्रोड्युसर तपाईँ कस्तो फिल गर्नुभएको छ तपाईँको अहिलेको सो छ एकदम प्याक फुल होइन ठाउँ पनि छैन अझ दर्शकहरू त कति फर्केर पनि जानुभएको स्थिति छ कस्तो फिल गर्नुभएको छ यो मानेमा भन्दाखेरि चाहिँ दर्शकले दिएको माया दर्शकले दिएको हौसलामा म एकदम उहाँहरू दर्शकहरूप्रति आभारित छु म कृतज्ञ छु र उहाँहरूको सधैँभरि साथ सपोर्ट फेरि पनि पाउँछु भन्ने आश गरेको छु यतिको तपाईँ साथ यतिको दर्शकको घुइँचो हुन्छ भन्ने तपाईँले एक्सपेक्ट गर्नुभएको थियो मैले त्यो गरेको थिइनँ एकदमै के अरे अनएक्सपेक्टेड भएर आयो है दर्शकहरू एकदम हुलको हुल आएर सेकेन्ड सोमा चाहिँ हलै फुल भइदियो अब कति दर्शकहरू चाहिँ अब सिट नभएर फर्किनु पर्ने भयो तपाईँ अब फेरि अर्को फिल्म बनाउन उत्साहित होसिनु भयो होइन यो देखेर हजुर हजुर पक्कै पनि मैले फिल्महरू त अब धेरै नै लेखिसकेको छु मैले कन्सेप्ट लिइसकेको छु अब यस्तै दर्शकहरूको अब माया जित्दै गयो मन जित्दै गयो भने र दर्शकहरूले भोलि गएर अब हाङनानको अब खोजी गर्यो होइन हाङनानको हिरोले बनाएको फिल्म राम्रो हुन्छ अथवा हाङनानको एक्ट्रेसहरू कलाकारहरू राम्रो छ राम्रो प्रस्तुति दिन्छ राम्रो कलाकारिता हुन्छ उहाँहरूको कन्टेन्ट राम्रो हुन्छ भनेर दर्शकहरूले भोलि खोजी नीति गर्दै आएको खण्डमा अवश्य अर्को फिल्म बनाइन्छ विराट सोको बारेमा आयोजक दर्शकलाई के भन्न चाहनुहुन्छ विराट सिने हलमा आउनुहुने दर्शकवृन्द यही लोकल दर्शकवृन्दहरू हुनुहुन्छ विराट चोक बेलबारी लक्ष्मीमार्गदेखि इटलीसम्मको दर्शकहरू हुनुहुन्छ उहाँ दर्शकहरू तपाईँहरूले धेरै के अरे प्यासनको साथ होइन हामीलाई के अरे समय दिएर होइन यो तपाईँहरूको अमूल्य समय र अब आएर दर्शक के अरे हलसम्म आएर फिल्म हेरिदिनु भएकोमा म तपाईँहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु आयोजक म आयोजक हाम्रो मेरो काकी हुनुहुन्छ उहाँ बिन्द्रा छाराङ पङ्दाक उहाँले आयोजना गरेको कारणले गर्दाखेरि आज यो विराट चोकमा के अरे फिल्म प्रदर्शन गर्न सफल भयो त्यसले गर्दाखेरि आयोजक ज्यूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु अबको तपाईँको सो केराबारीमा छ हजुर हजुर के सोचिरहनु भएको छ कस्तो अपेक्षा गर्नुभएको छ यहाँ त उत्साहित भयो हुनुभयो त्यहाँको बारेमा थोरै भनिदिनु अवश्य किनभने अब केराबारी भनेको त हाम्रो 80% सुट भएको ठाउँ हो होइन त्यहाँ हाम्रो के अरे दर्शकहरूले पहिलादेखि नै हाङनान कहिले आउँछ भनेर उत्साहित जनाइराखेको ठाउँ हो त्यसले गर्दाखेरि त्यहाँ त 100 को 100 दर्शकहरू आएर होइन हामीलाई माया गर्नुहुन्छ साथ सपोर्ट दिनुहुन्छ भन्नेमा म ढुक्क छु कति सो छ त्यहाँ 100 मात्रै छ भरे 2 बजेको त्यहाँका दर्शकहरूलाई प्रथमत अब आजको न्युज कभरेज गर्ने हाम्रो पत्रकार नवीन गुरुङज्यू सोल्टी टिभीका नवीन भाइलाई चाहिँ म धेरै धेरै
धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँको कारणले गर्दाखेरि आजको शोमा उहाँको न्यूज कभरेजले गर्दाखेरि सबै दर्शक माझमा सबै श्रोता माझमा पुग्ने भोलि निश्चित छ त्यसले गर्दाखेरि पनि उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु थ्याङ्क यू भाइ